नमस्ते म सञ्जीव अनि तपाईहरु सबैजनालाई स्वागत छ ड्रीम कोरिया च्यानलमा। आज चाहिँ म यस्तो घुम्दै घुम्दै हाम्रो साथीहरुसँग गङ्जु भन्ने ठाउँमा आएको छु अनि हामी चाहिँ यहाँ निर आज एटीभी बाइक हामी चढ्दै छौं अनि हाम्रो साथीहरु चाहिँ पछाडी तपाईहरुले हेर्न सक्नुहुन्छ पुरा लाइन लगाएर बसिरहनु भएको छ रेसमा जानको लागि। अब साथीहरुलाई सोध्दैछौ how much they are excited about this tour ATV bike tour. आज म साथीहरुलाई सोध्दैछु ATV bike tour को लागि कति एक्साइटेड हुनुहुन्छ? I am very much excited. ल राम्रोसँग राइड गरेर आउनु है त। तपाईको फर्स्ट टाइम हो यो? कति एक्साइटेड हुनुहुन्छ त? धेरै एक्साइटेड छु। ल राम्रोसँग एकदम सुरक्षित साथ सेफली फर्किनु है त। सेकेन्ड टाइम हो नि त? मेरो सेकेन्ड टाइम हो हैन? राम्रोसँग ल मलाई एकदम राम्रो एक्सपीरियन्स गरेर आउनु है त। म आउँछु ल ल हैव फन बाई। फर्स्ट टाइम सेकेन्ड टाइम थर्ड टाइम फर्स्ट टाइम ल इन्जोय है त इन्जोय ल एटीभी बाइक फर्स्ट टाइम सेकेन्ड टाइम वाह ल राम्रोसँग इन्जोय गरेर आउनु होला है त। फर्स्ट टाइम सेकेन्ड टाइम हो यो? फर्स्ट टाइम दिस द सेकेन्ड टाइम हो नि त। राम्रोसँग इन्जोय गरेर आउनु है त। मात्र फर्स्ट टाइम चाहिँ? फर्स्ट टाइम हो? सेकेन्ड टाइम ल राम्रोसँग इन्जोय गरेर आउनु है त। हँसिन्छ हो यो कि सिङ्गुरुन यो हाम्रो दुईजना साथीहरू चाहिँ बङ्गलादेश साथीहरू हो सुनिल इमरान। फर्स्ट टाइम? इन्जोय ल है त राम्रोसँग इन्जोय गर्नु होला। नाजुङ युट्युबे होला भयो च्यानल इस ड्रिम कोरिया विदाउट स्पेस DREAM ड्रिम KOREA कोरिया विदाउट स्पेस। ओके छाजा सब्सक्राइब भयो तपाईँहरू फर्स्ट टाइम हो यहाँ र राम्रोसँग राइड गर्नु होला है त। फर्स्ट टाइम हो नि त राम्रोसँग राइड गर्नु होला। पानी पडन कुदाउनु पर्ने रहेछ हैन? ओ अझै खासै हो ए हम्मा थोरै छ हो। यसरी चाहिँ हाम्रो साथीहरू सब लाइनमा लाग्नुभएको छ। म एकछिनमा म पनि चढ्नेछु अनि त्यस पछाडि एटीभी राइडको मजा तपाईँहरू सबलाई म देखाउनेछु कस्तो हुन्छ भनेर है त। यहाँ छेउमा मेरो वाइफ र मेरो छोरा पनि हुनुहुन्छ उहाँलाई सोध्छु आज एटीभी बाइक चढ्ने कि नचढ्ने त? कन्फ्युजनमा छु किन अनि चढ्नु साइन एटीभी बाइक चढ्ने हो? चढ्ने खोइ चढ्छु म भनेको ए भनेर कराउनु त एकचोटि मजा आयो। पछाडि देखिरहनु भएको यो कोर्स हो हैन? यहाँ चाहिँ एटीभी बाइक राइडरहरू यो पानीको बाटो हुँदै पनि आउनुपर्ने हुन्छ। जसरी यहाँ बाइक राइडरहरू अहिले बाइक कुदाउँदै हिँडिरहनु भएको छ पानीको बाटो हुँदै बाइक राइडिङ गर्न सकिनेछ। यहाँनिर हामीले हेर्न सक्छौँ स्पिडमा आइरहेको छ हाम्रो साथीहरू। ल बेस्ट अफ लक। ओके बाई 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 बाई। ओके बाई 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 पछि भेटौँला। अब Finally, अब हाम्रो पालो पनि आएको छ हामी पनि बाइक चढ्ने नचढ्ने हेर भन त म बाइक चढ्छु भन त अल ठुलो सरले बाइक चढ्छु I want to ride ATV bike Come on ride Okay त्यसो हो तिमीलाई डर त लाग्छ हैन नि सबै चढिराछ के डर त्यही त हैन हामी चाहिँ तीन जना जाने हो बोसनी मन Komola, Katsu, Komola. Why is our family? Sorry, sir. So, I'm your ATV bike man. I'm your park of course. Let's go. ATV bike ko experience Korea ma chai mero dosro patak ho ani धेरै साथीहरुको पहिलो पटक हुन्छ रमाइलो भयो आज जाडजाडोमा हैन त्यसले गर्दाखेरि तपाईहरु पनि आउन सक्नुहुन्छ Gyeongjuमा Gyeongju World पर तपाईहरु देख्न सक्नुहुन्छ Gyeongju World को छेउमा छ अलिकति यतातिर आउनु भने होबुल ATV छेमजाङ भनेर त्यहाँनेर तपाईहरुले नि एक्सपीरियन्स गर्न सक्नुहुन्छ आउँछौं साथीहरु बुझौं कस्तो भयो आज हाम्रो ATV राइड कस्तो भयो सर तपाईको ATV को एक्सपीरियन्स आज राम्रै भयो हिलो लाग्यो सबै पानी यहाँ त कसै कसै हिलो हिलो ज्याकेटमा हिलो हिलो पानी स्पिडरहरुको चाहिँ अलि हिलो लाग्छ एकदम स्पीड गरेर होला हैन भाइ कस्तो भयो अनि रमाइलो हो ठीकै छ रमाइलो छ हैन र तर पहिला गएको गजेदुर ठाउँमा अलिकति कम छ पहिला गजेदुरमा गएको ATV चाहिँ रमाइलो छ हैन कस्तो भयो तपाईलाई पहिलो जोडी एक्सपीरियन्स मलाई एकदम मजा दामी लाग्यो ल तपाईको नि आफ्नो एक्सपीरियन्स सुनाउनुस् न कस्तो भयो त्यो ATV एकदम रमाइलो भयो Imran how was the ATV experience great feeling so great feeling best riding bike on the water oh yeah. I enjoyed a lot okay next time do you have any plan to ride again or yeah okay okay bye bye 재밌었어요 많이 많이 재밌었어요 বাংলা ভাষারও ইয়েগেছে আমি খুব আনন্দিত আজকে এই পার্টিসিপেন্ট অংশগ্রহণ করতে পারার কারণে পরবর্তী পার্টিতে যেন অবশ্যই আপনাদের সান্নিধ্য লাভ করতে পারি আমি उहाँले चाहिँ के भन्नु भने आज चाहिँ एकदम रमाइलो भयो हैन यस्तो रमाइलो भयो त्यसले गर्दाखेरि अब अगाडिको दिन पनि यस्तो यस्तो रमाइलो हुनु पर्यो भनेर भनेको माजयो ए खमसामनिदा यसो आज सुन्ना जिफानी एबिलिजर डिड यु राइड ATV or not Are you right? Why? Are you feeling tired? Okay, next time. Next time. Sanjeev, what is your? Same is your. What? Baba, car is this scratch no one na? Huh? This is khela na. Cost of our sign Romail boy ba na? Romail. Kya order Romail boy? Monster truck. ATV bike order Romail boy. खोइ तिम्रो मोन्स्टर टक त्यो चाहिँ मेरो छोराको मोन्स्टर टक हो खेलाउन कस्तो भयो त अनि आफ्नै वाइफलाई सोधौं न त हो कस्तो भयो भन न आज एटी बाइक त डर लाग्दै थियो सुरुमा रमाइलो भयो ल्याइदिनु फंक्शन कस्तो भयो त भाइ रमाइलो भयो कस्तो भयो त एटीवी बाइक गजेदको रमाइलो कि यहाँको रमाइलो कसो रमाइलो भयो भन हल्ला गरौँ न फ्युचरमा यो भिडियो चाहिँ हैन ड्रीम कोरिया युट्युब च्यानलमा आउँछ है तपाईहरुले यदि त्यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आज नै युट्युबमा DREAM ड्रीम कोरिया विदाउट स्पेस है त यहाँ पुरा चाहिँ बोल्नु पर्यो रे के त्यसो भयो त्यो सर्च गरेर चाहिँ अनि च्यानललाई हेरेर सब्स्क्राइब गर्नु होला त्यहाँ विभिन्न इन्फर्मेसन पनि हालेको छ है त मैले तपाईले अहिले लाइभ सर्च हुँदैछ है त यही च्यानल हो भिडियोहरु चाहिँ हेर्नु अनि इन्फर्मेसन युजफुल भिडियोहरु हुन्छ है त ल यो भिडियो एक दुई दिन भित्रमा म युट्युब च्यानलमा हालिहाल्छु है योसँग आजको हाम्रो ATV एक्सपिरियन्स भ्लग यहीँ समाप्त हुन्छ साथीहरू यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् मेरो च्यानलमा कोरिया सम्बन्धी रिलेटेड चीजहरु इन्फर्मेटिभ चीजहरु अनि रमाइलो गरेका यस्ता दृश्यहरु म अवश्य नै फेरि अपलोड गर्दै जाने नै छु टिल देन गाइज प्लिज किप लभिङ एन्ड किप सपोर्टिङ सबैजनालाई धेरै धेरै धन्यवाद